हेलो फ्रेंड, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल अब्सेसन फर लर्निङमा। यहाँ हामी म्यानुअल डिजाइन लगायत स्ट्रक्चरल डिजाइनको बारेमा सिक्छौँ। हुन्छ, ढिला नगरी आजको टपिकतिर लागौँ। आज हाम्रो टपिक रहेको छ डिजाइन अफ ट्रस बाई युजिङ सफ्टवेयर स्याप 2000s। डिजाइन अफ ट्रसको लागि हामीलाई केही डाटाहरू चाहिने हुन्छ, होइन? हजुरहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले यहाँ हजुरहरूलाई प्रोभाइड गरिदिएको छु। जस्तै स्पेसिङ अफ ट्रस विच इज 4 मिटर, होइन, स्पेसिङ अफ पर्लिन विच इज 1.71 मिटर, सिमिलरली लेन्थ अफ ट्रस 9.8 मिटर, विथ अफ ट्रस 20 मिटर्स। यो विथ अफ ट्रस भनेको लेन्थ अफ इन्टायर स्ट्रक्चर हो, होइन? अनि यो राइज अफ ट्रस 1.5 मिटर, अल्सो वी क्यान कल इट एज हाइट अफ ट्रस पनि भन्छौँ। अनि त्यसै गरी हजुरहरूले यहाँ डेड लोड, लाइभ लोड र विन्ड लोड देख्न सक्नुहुन्छ। यो चाहिँ हामी म्यानुअली क्यालकुलेट गर्नुपर्ने हुन्छ, होइन, एज पर आइएस 875/1987 पार्ट 1, पार्ट 2, पार्ट 3 त्यसरी रहेको थियो। जस्तै पार्ट 1 चाहिँ हामीले डेड लोडको लागि युज गर्छौँ, पार्ट 2 चाहिँ हामीले लाइभ लोडको लागि, अनि पार्ट 3 चाहिँ हामीले चाहिँ विन लोडको लागि युज गर्छौँ। त्यसरी हामीले क्यालकुलेट गर्छौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिजिआई वेट चाहिँ एरिया लोड यहाँ छ, यसमा चाहिँ लाइन लोड छ, होइन? त्यो सिमिलरली लाइभ लोड पनि एरिया लोड र लाइन लोड दुई रहेछ, अनि विन लोड पनि एरिया लोड लाइन लोड दुई रहेछ। अर यु क्यान कल इट एज इन्टेन्सिटी अर स्ट्रेस, होइन, जसरी भन्दा पनि हुन्छ। सर, यो वेट पर मिटर्स, यो लाइन लोड, यो चाहिँ पर्लिनमा लगाउनको लागि हामीले निकालेको। कसरी निकाल्ने यो लोड भनेर चाहिँ हजुरलाई म थोरै भनिदिन्छु, होइन? यो जुन चाहिँ हाम्रो एरिया लोड छ, एरिया लोडसँग हामीले चाहिँ स्पेसिङ अफ पर्लिन मल्टिप्लाई गर्यो भने पछाडि चाहिँ हामीले त्यो लोड पाउँछौँ जुन लोड चाहिँ यो ओभरअल लेन्थ अफ पर्लिनमा एक्ट गर्छ कि, एज अ लाइन लोड अर एज अ युरियल, है, त्यसरी एक्ट गर्छ यो। सिमिलरली लाइभ लोड पनि त्यही नै हो, हाम्रो स्पेसिङ अफ पर्लिनले मल्टिप्लाई गर्यो भने पछाडि हाम्रो भनौँ न लाइभ लोड चाहिँ एज अ लाइन लोड अर युरियलमा क्यालकुलेट गर्न सकिन्छ। अनि सिमिलरली विन लोड पनि त्यसरी नै हामीले क्यालकुलेट गर्छौँ। हजुरहरूलाई यदि यो लोड क्यालकुलेसनको भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोला, म चाहिँ यो पनि प्रोभाइड गराइदिन्छु, होइन, नेक्स्ट भिडियोमा। हुन्छ, अहिलेलाई यति थाहा पाउनु, लोड हामीसँग यसरी रहेको छ। अब चाहिँ हामी सफ्टवेयरतिर लागौँ। हामीले चाहिँ फर्स्टमा स्याप सफ्टवेयर ओपन गरिसकेपछि फर्स्ट पेज चाहिँ हाम्रो यस्तो खुल्छ, होइन? हजुरले यहाँ यो चाहिँ लेफ्ट कर्नरमा, लेफ्ट टप कर्नरमा फाइल भन्ने देख्न सक्नुहुन्छ, यसमा गएर क्लिक गर्नुहोला। अनि यसमा चाहिँ न्यू मोडल क्लिक गरिसकेपछि न्यू मोडल आउँछ, न्यू मोडलमा गएर क्लिक गर्नुहोला, अथवा सर्टकट की चाहिँ कन्ट्रोल एन्ड प्रेस गर्दा पनि हुन्छ। अनि यसरी क्लिक गर्नुहोस्। ओके, न्यू मोडलमा यसरी क्लिक गर्नु भने चाहिँ हजुरको नयाँ पेज खुल्छ, नयाँ पेज यसरी खुल्छ, होइन? यसमा चाहिँ सानो हजुरले सेटअप गर्नुपर्ने हुन्छ। यहाँ युनिट चाहिँ गएर किलो न्युटन्स मिटरमा गएर यसरी सिलेक्ट गर्नुहोला। अनि न्यू प्रोजेक्टको लागि चाहिँ इन्सलाइज मोडल फ्रम डिफल्ट विथ युनिट्समा गएर सिलेक्ट गर्नुहोला। अनि त्यस पछाडि हामीले यो टेम्प्लेट सिलेक्ट गरेर टेम्प्लेटको थ्रुबाट काम गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ थुप्रै टेम्प्लेटहरू हजुरले देख्न सक्नुहुन्छ, होइन? अहिले चाहिँ म ग्रिड वनलीबाट गएँ है। अनि यसरी चाहिँ क्विक ग्रिड लाइन्स भनेर खुल्छ, यसमा चाहिँ हजुरले नम्बर अफ ग्रिड लाइन्स यहीँदेखि पनि इनपुट गर्न सक्नुहुन्छ, होइन? ग्रिड स्पेसिङ एभ्रिथिङ यहीँदेखि हजुरले इनपुट गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ ग्रिड लाइन्स भनेको के हो भन्नुहुन्छ भने एउटा हेल्पिङ लाइन हो, जसको मद्दतले चाहिँ हामी मोडल ड्र गर्छौँ क्या। त्यो चाहिँ भित्र गएर पनि मिलाउन सकेको हुनाले चाहिँ म अहिले सिम्पली क्लिक गरेँ, भित्र पनि गरेर मिलाउनु मिल्छ, मोडिफाई गर्न मिल्छ। अहिले सिम्पली ओके गर्नु होला, होइन? यसरी फर्स्टमा चाहिँ त्यहाँ ओके गर्नुभयो भने पछाडि यसरी दुईवटा विन्डो खुल्छ, होइन? अनि यसमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ डिफाइन, ड्र, सिलेक्ट, असाइन, एनालाइज, डिस्प्ले, डिजाइन्स, यो सबै अप्सनहरू हामीले युज गर्छौँ। ढिला नगर स्टार्ट गरिहाल्नु। फर्स्टमा चाहिँ डिफाइन गर्नको लागि डिफाइनमा जानुपर्छ। डिफाइनमा गएर यसरी क्लिक गर्नुहोस् र मटेरियलमा जानुहोस्। फर्स्टमा हामी मटेरियल डिफाइन गर्छौँ, एड न्यू मटेरियलमा जानुहोस्। यहाँ सिम्पली केही पनि गर्नु पर्दैन, रिजनमा गएर इन्डिया गरिदिनुहोस्, हामीले इन्डिया प्रिफर गर्छ। अनि मटेरियल चाहिँ स्टिल हो अहिलेको लागि, स्ट्यान्डर्ड इन्डियन। अनि ग्रेड चाहिँ यसमा दुईवटा अप्सन पाउनुहुन्छ, या फी 250 अनि या फी 345, यु क्यान चुज एनी वान अफ देम, है। म चाहिँ अहिले एफी 250 चुज गर्छु। अनि सिम्पली क्लिक गरिदिनुहोस् ओकेमा, अनि ओके मटेरियल डिफाइन भइसक्यो है। अब फेरि डिफाइनमा जानुहोस्, सेक्सनमा जानुहोस्, फ्रेम सेक्सनमा जानुहोस् है, क्लिक गर्नुहोस् यसरी। यसमा चाहिँ म स्ट्यान्डर्ड सेक्सन युज गर्छु, ओके। स्ट्यान्डर्ड सेक्सन युज गर्नको लागि चाहिँ इम्पोर्ट न्यू प्रोपर्टीमा गएर क्लिक गर्नुहोस् यसरी। अनि फ्रेम सेक्सन प्रोपर्टी टाइप मस्ट बी स्टिल, स्टिल हुनु पऱ्यो है। अनि त्यस पछाडि
अहिलेकोलाई म पाइप सेक्सन युज गर्छु, यहाँ थुप्रै किसिमको च्यानल, टी एङ्गल होइन, ट्रसमा लाग्ने थुप्रै किसिमको सेक्सनहरू एभाइलेबल छ। अहिलेसम्म पाइप सेक्सन युज गर्छु, त्यसको लागि पाइपमा क्लिक गर्नुहोस् यसरी। अनि त्यस पछाडि यहाँ गएर इन्डियन प्रो भन्ने एभाइलेबल हुन्छ होइन, छ कतै यहाँ यी देख्नुहुन्छ इन्डियन प्रो भन्ने एभाइलेबल छ, यसलाई सिलेक्ट गरेर ओपन गर्नुहोस् होइन। यहाँदेखि हजुरले सेक्सन, पाइप सेक्सन सिलेक्ट गर्ने हो। त्यसको लागि चाहिँ फर्स्टमा मटेरियल चाहिँ हामीले डिफाइन गरेको मटेरियललाई यसरी क्लिक गर्नु होला, अनि त्यस पछाडि यहाँ गएर सेक्सनहरू यसरी न सेलेक्ट गर्नु होला, आफूलाई चाहिने केही सेक्सनहरू यसरी सेलेक्ट गर्नु होला। यसरी सेलेक्ट गरिसकेपछि ओके गर्नु होला होइन। त्यस पछाडि फेरि यो मटेरियलमा हेर्नु होला, FE 2850 छ भने पछाडि सिम्पली क्लिक ओकेमा गरिदिनु भयो भने हुन्छ। अब त्यस पछाडि यसको सँगसँगै हामीले एउटा अटो लिस्ट पनि जेनेरेट गर्छ, त्यसको लागि एड न्यू प्रोपर्टीमा जानुपर्ने हुन्छ होइन। फेरि फ्रेम सेक्सन प्रोपर्टी टाइप चाहिँ सुड बी स्टिल, स्टिल हुनुपर्छ। अनि यहाँ तल अटो सिलेक्ट लिस्ट भन्ने देख्नुहुन्छ, अनि सिम्पली गरेर क्लिक गर्नुहोस् यसरी है। त्यस पछाडि सबै लिस्टलाई यसरी सिलेक्ट गरेर एडमा गरेर क्लिक गर्नु होला, अनि सिम्पली ओके गर्नु पनि सक्नुहुन्छ, र हजुरले अटो सेक्सन नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले यत्तिकै छोडिदिएँ, सिम्पली यसरी गर्नुहोस् अनि सिम्पली क्लिक गर्नु ओके। त्यस पछाडि फेरि डिफाइन जानुहोस्, अब लोड प्याटर्न डिफाइन गरौँ। लोड प्याटर्न डिफाइन गर्नुको लागि लोड प्याटर्नमा गएर यसरी क्लिक गर्नुहोस्, यहाँ डेड लोड देख्न सक्नुहुन्छ, सेल पोइन्ट मल्टिप्लायर 1 छ। यसको मतलब के हो भन्नुहुन्छ भने चाहिँ यो डेड लोड चाहिँ सफ्टवेयर आफैले क्यालकुलेट गर्छ। मल्टिप्लायर हामीले 1 दियो भने, 1 इनपुट गर्यो भने, 1 अपलोड गर्यो भने पछाडि के हुन्छ भन्दाखेरि यसको डेड लोड सफ्टवेयरले आफै क्यालकुलेट गर्छ। हामीले 0 मल्टिप्लायर एड गर्छौँ, अहिले हजुरले देख्नुहुन्छ, सपोज म यहाँ सिजिआई सिट हाने है त, सिजिआई टियर सिट, सिजिआई सिट लोड, यो पनि डेड लोडै हो होइन, तर यहाँ मैले कति प्रोभाइड गरेँ, 0 प्रोभाइड गरेँ मल्टिप्लायर है, मल्टिप्लायर 0 प्रोभाइड गरेँ। यसको मतलब के हो त, यो लोड चाहिँ, यो सिजिआई लोड चाहिँ हामीले इनपुट गर्ने हो। हामीले अघि मैले हजुरलाई यहाँ देखाएको छु, क्यालकुलेट गरेको भ्यालु यहाँ छ होइन, हेर्नु सक्नुहुन्छ, वेट पर मिटर्स विच इज 1.97 किलोन्यूटन पर मिटर्स सिजिआई वेट भनेर देख्न सक्नुहुन्छ। यसलाई नै हामीले स्पेसिङ अफ पर लिने मल्टिप्लाई गरेर यो भ्यालु आएको, एज अ लाइन लोड अथवा युडिआर लोड हामीले क्यालकुलेट गरेको यसरी देख्न सक्नुहुन्छ। यो लोड चाहिँ हामीले अहिले इनपुट गर्नुपर्ने हुन्छ क्या, त्यही भएर हामीले यदि इनपुट गर्ने हो लोड भनेपछि मल्टिप्लायर 0 राख्नु पऱ्यो, यदि सफ्टवेयरले अटोमेटिकल्ली आफै क्यालकुलेट गर्ने हो भनेपछि हामीले भनौँ न डिफाइन गरेको सेक्सनको आधारमा उसले सफ्टवेयरले आफै लोड क्यालकुलेट गर्ने हो भने पछाडि 1 मल्टिप्लायर राख्ने हो, नभए पछाडि इनपुट गर्ने हो भने पछाडि 0 मल्टिप्लायर राख्नुपर्ने हुन्छ है, यही हो डिफ्रेन्स। अनि एड न्यू लोड प्याटर्नमा गएर यसरी सिलेक्ट गर्नु होला, सिमिलर अब लाइफ लोड पनि चाहियो, त्यसको लागि अब टाइपमा चाहिँ लाइभ भनेर यसरी जानु होला, अनि त्यस पछाडि एड गर्नु होला, बिकज यो लाइभ लोड पनि हामीले मल्टिप्लाई 0 राखेको छ, यो पनि हामीले एड गर्ने हो अथवा हामीले इनपुट गर्ने हो है। सिमिलरली अर्को विन लोड है, विन लोडमा गएर विन यसरी एड गर्नुहोस्, यो पनि 0 राखेको छ। अनि यसमा हामीले अर्थक्वेक लोड कन्सिडर गरेको छैन, किन भन्दाखेरिमा विन लोड र हाम्रो अर्थक्वेक लोडको भनौँ न एफेक्ट चाहिँ सिमिलर हुने भएकोले, अथवा अझ विन लोड चाहिँ एडवर्स अलिटिल बिट डेन्जरस देन अर्थक्वेक लोड त्यो हुने भएकोले हामीले कन्सिडर गर्दैनौँ, एउटै इफेक्ट हुने भएकोले। यति गरिसकेपछि सिम्पली ओके गरिदिनुहोस्। अब फेरि डिफाइन जानुहोस्, लोड प्याटर्न त हामीले डिफाइन गर्यो, लोड कम्बिनेसन, लोड कम्बिनेसन यसरी एड न्यू कम्बोमा गएर हजुरले यहाँदेखि लोड कम्बिनेसन जेनेरेट पनि गर्न सक्नुहुन्छ, जेनेरेट गरेर पनि युज गर्न सक्नुहुन्छ है। तर म चाहिँ अहिले के गर्छु भन्दा चाहिँ म एड डिफल्ट डिजाइन कम्बोजमा गएर डिफल्ट डिजाइन्स कम्बिनेसन युज गर्छु, हजुरले यो पनि गर्न सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै जेनेरेट गर्नु पऱ्यो भने पछाडि फर एन इक्जाम्पल म हजुरलाई गरेर देखाइदिन्छु यहाँ होइन, स्केल फ्याक्टर चाहिँ 1.5 राखौँ हो। अब यहाँ जाउँ सिजाई सेट एड डेड लोड एड, यो चाहिँ डेड लोड एन्ड लाइभ लोडको कम्बो 1.5 यति, यसलाई चाहिँ सिम्पली यति गरिसकेपछि ओके गरिदिनुहोस्। कम्बो 1 अथवा यसो गर्दा पनि हुन्छ, म अहिले चाहिँ हुन्छ अहिले आफै जेनेरेट गर्छु 1.5 यसो गरेर
डेड लोड प्लस लाइव लोड, यसरी पनि हामीले ओके गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ एउटा आइसक्यो। अर्को सिमिलरली फेरि एड न्यू कम्पोजमा जाने, यहाँ गएर अहिले चाहिँ 1.2 फ्याक्टर युज गरेर डेड लोड प्लस लाइभ लोड प्लस विन्ड लोड यो गरेँ मैले। त्यसको लागि यहाँ जाने सिम्पली यो फ्याक्टरलाई पनि 1.2 गराउनुहोस् राइट। त्यस पछाडि डेड लोडमा सिजिआई पनि एड गर्नुहोस्, यो डेड लोड पनि एड गर्नुहोस्, अनि लाइभ लोड पनि एड गर्नुहोस्, अनि विन्ड लोड पनि यसरी एड गर्नुहोस्, अनि यसलाई सिम्पली ओके गर्नुहोस्। यसरी ओके गर्नुहोस् है, हामीले दुइटा लोड यसरी जेनेरेट गरिसकेको छ। त्यस पछाडि सिम्पली ओके गरिदिनुहोस्, यसरी हामीले जेनेरेट गर्छौँ। अब यति गरिसके पछाडि स्टिलको लागि हजुरले एउटा मेटेरियल डिफाइन गर्नुभयो, सेक्सन डिफाइन गर्नुभयो, त्यस पछाडि चाहिँ लोड प्याटर्न डिफाइन गर्नुभयो, अनि लोड कम्बिनेसन, यति गर्दा इनफ छ स्टिलको लागि डिफाइन होइन। ओके, आजको भिडियोमा चाहिँ हामीले डिफाइन पोर्सनसम्म मात्र गरेको छौँ, रेस्ट अफ द पोर्सन चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा प्रोभाइड गराइदिने नै वाला छु होइन। यदि चाहिँ हजुरहरूले मेरो भिडियोबाट हेल्प पाउनु भएको छ, मद्दत मिलेको छ भने पछाडि प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई। हुन्छ, स्टे सेफ एन्ड स्टे हेल्दी। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। बाई बाई।